एक्युरेसी, बैलेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म अमीर, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। अहिलेको अन्नपूर्ण गाउँपालिका कास्कीमा रहेको साबिकको घान्द्रुक गाउँ विकास समिति आफैमा पर्यटकीय क्षेत्र हो। घरवास अर्थात् होमस्टेका नाममा ख्याति कमाएको यो क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको लागि निकै आकर्षक गन्तव्य हो। कास्की जिल्लाको उत्तरमा अन्नपूर्ण पदयात्रा मार्गमा पर्ने घान्द्रुक पर्यटकीय सुन्दर ठाउँ हो। यस गाउँपालिकामा रहेका ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलहरू मेश्रम बराहा, तौजी बराहा, पोजने बराहा, कोट डाँडा गुम्बा, न्यू बराहताल आदि रहेका छन् भने माछापुच्छ्रे बेस क्याम्प, अन्नपूर्ण बेस क्याम्प आदि प्राकृतिक पर्यटकीय स्थलहरू छन्। यहाँ घुम्न पोखराबाट नयाँ पुल हुँदै पैदल यात्रा गरिने भए पनि पछिल्ला दिनमा भने कच्ची मोटर बाटो सञ्चालनमा आएपछि पैदल पर्यटकको आकर्षणमा कमी आएको छ। गुरुङ संस्कृतिको अध्ययन अवलोकनको लागि अनुसन्धान स्थल समेत बन्न सक्ने घान्द्रुकको महत्त्व, घान्द्रुकबारे पछिल्ला दिनमा गरिएका गलत प्रचार र रमणीय क्षेत्रको बारेमा चर्चा गर्दैछौँ आजको बिग न्यूजमा। रमाइला प्राकृतिक दृश्य हेर्दै यात्रा गर्ने जो कोहीलाई पनि घान्द्रुकले आनन्द दिन्छ। यहाँका घुमाउरा बाटाहरू, ठुल्ठुला डाँडाहरू, वरिपरिको हरियाली दृश्य, मोदी खोलाको मनोरम दृश्य हेर्दै यात्रामा अगाडि बढ्न सकिन्छ। बाटोमा देखिएका जङ्गल र खेतहरू पनि निकै राम्रा देखिन्छन्। अझै बाटोमा ढुङ्गाका सिँढीहरू भएका ठाडै उकालो बाटो समेत पर्ने गर्छ। सुरुका दिनमा पैदल यात्राका लागि निकै प्रख्यात भए पनि घान्द्रुक विकाससँगै कच्ची मोटर बाटोका कारण धुलै धुलो भएको छ। मोटर होस् या पैदल, धुलो मार्ग हुँदै वरिपरिको दृश्यले जो कोहीलाई आनन्दित बनाउँछ। तर अहिले भने घान्द्रुकमा मोटर बाटो पुगेकाले पर्यटकको वासस्थानको रूपमा कमै मात्र रोजाइमा पर्ने गरेको छ। अन्नपूर्ण आधार शिविर पदमार्गमा पर्ने पर्यटकीय गाउँ घान्द्रुकमा यतिबेला विदेशी पदयात्रीको बसाई कम हुन थालेको छ। कास्कीको नयाँ पुल हुँदै घान्द्रुकसम्म मोटर बाटो बने पनि ट्रेकिङ रुट नै समाप्त हुँदा अधिकांश विदेशी पर्यटकहरू मोटरबाट सिधै घान्द्रुक पुग्ने गर्छन्। बासका लागि टाढापानी जाने क्रम बढेपछि घान्द्रुकमा पर्यटकको बसाई कम हुन थालेको हो। केही पर्यटकहरू मोटर बाटोमै पदयात्रा गर्ने गरेको भए तापनि उनीहरूले धुलो धुवाँको सामना गर्नु परेको छ। गाउँमा मोटर बाटो पुगेसँगै विदेशी भन्दा आन्तरिक पर्यटकको आकर्षण बढेको स्थानीय बासिन्दा बताउँछन्। पछिल्ला दिनमा सडक गाउँसम्म पुगेपछि नेपालका विभिन्न भागबाट घुम्न जाने मानिसहरू सजिलै घान्द्रुक पुग्ने गरेको उनीहरूको भनाइ छ। मोटर बाटो आइसकेपछि चाहिँ हामीलाई चाहिँ सबै कुरामा एकदम सजिलो चाहिँ भएको छ। ढुवानीदेखि लिएर हाम्रो अब आफू यताउति हिँड्न पनि हामीलाई धेरै सजिलो भएको छ। तर पर्यटनमा चाहिँ यसले अलिकति असर चाहिँ पारेको छ। बाहिर पर्यटकहरू अब आउँछन्। पोखराबाट आउँदाखेरि चाहिँ हाम्रो यहाँ एक क्याम्प चाहिँ हुन्थ्यो पहिला, तर अहिले चाहिँ यो क्याम्प बिट गरेर माथि टाढापानी घोरेपानीतिर पुग्ने, छोमलुङतिर पुग्ने भएको छ। माथितिरबाट आउने पनि घान्द्रुक आएर लन्च खाएर चाहिँ पोखरा जाने त्यस्तो भइरहेको छ। एक नाइट स्टे हुनुपर्ने ठाउँ हो यो, तर बाहिर पर्यटकहरू उनीहरू चाहिँ अब घान्द्रुकमा लन्च मात्र पारेर जाने, कतिले लन्च पनि नगरिकन जाने, त्यस्तो खाले समस्या हामीले भोगिरहेछौँ। कुनै समय विदेशी पर्यटक खचाखच हुने गरेको भए तापनि यति बेला घान्द्रुकमा बाह्य पर्यटकहरू कमै मात्रामा बास बस्छन्। घान्द्रुकमा विशेष गरी कास्कीको नयाँ पुल हुँदै पदयात्रा जाने केही पर्यटकहरू बसोबास गर्ने गरेको भए तापनि पछिल्लो समय सडक बनेपछि पदमार्ग विस्थापित भएको र सडकमा सवारी साधनको चाप बढ्दा धुलोको सामना गर्नु परेको छ। विदेशी पर्यटकहरू नयाँ पुलबाट सवारी साधन सिधै घान्द्रुक पुगेर आफ्नो पदयात्रा सुरु गर्ने गर्दछन्। यसरी सवारी साधनको माध्यमबाट सोझै घान्द्रुक पुग्ने पर्यटकहरू घान्द्रुक नबसी त्यहाँबाट 3 घण्टा हिँडेर टाढापानी बास बस्न पुग्ने गरेको स्थानीय बासिन्दाको भनाइ छ। घान्द्रुकमा चाहिँ त्यति महँगो जस्तो लाग्दैन,
नेपालीलाई चाहिँ नेपालीको प्राइजै लिन्छु, गोरालाई गोराको प्राइजै लिन्छु। यो चाहिँ अन्नपूर्ण पदमार्ग बेस क्याम्पको लागि पदमार्ग हो। यसमा चाहिँ तपाईँहरू चाहिँ कुनै चिन्ता र कुनै कन्सेसन घान्द्रुक आए पनि हुन्छ, तर खास चाहिँ घान्द्रुकमा चाहिँ महँगो चाहिँ कति छ जस्तो लाग्दैन मलाई। म विगत 14.5 वर्ष विदेश बसेर बेलायत कोरिया बसेर आएर घान्द्रुकमा होटल व्यवसाय गर्नु लाग्यो। अहिले 6 वर्ष पुगे। त्यो चाहिँ सामान चाहिँ ढुवानी चाहिँ खचर मार्फत गर्नुपर्छ। एउटा खचर बोकेबाट किन्चबाट घान्द्रुक आउनु 300 रुपियाँ खर्चको ढुवानी लाग्छ। अब पोखरामा 40 रुपियाँको आलु पाउँछ भने घान्द्रुकमा 80 रुपियाँ पर्छ। काउली चाहिँ पोखरामा 35 पर्छ भने घान्द्रुकमा 120 पर्छ। त्यहीको तुलनामा चाहिँ मलाई घान्द्रुकमा चाहिँ खासै महँगो जस्तो लाग्दैन। नयाँ पुलदेखि घान्द्रुकसम्म पुरानो पदमार्गमा सिधै सडक सञ्चालन हुँदा विदेशी पर्यटकले लिएर जाने सन्देशमा फरक पर्न जाने देखिन्छ। यता अन्नपूर्ण गाउँपालिकाका प्रमुख युवराज कुँवरले भने पुरानो पदमार्गलाई अहिलेको सडक र पहिलेको पदमार्गलाई परिमार्जित गर्दै पदमार्गबाट घान्द्रुक जाने योजना गाउँपालिकाले बनाएको बताउँछन्। यसमा पर्यटनको राजधानी पोखराको पनि राजधानी अन्नपूर्ण गाउँपालिका हो। हाम्रो 417 वर्ग किलोमिटर फैलिएको छ र 800 मिटरदेखि 8011 मिटरसम्म फैलिएको अन्नपूर्ण गाउँपालिकामा पर्यटनको अत्यधिक सम्भावना छन्। त्यस कारणले पनि अन्नपूर्ण गाउँपालिका पर्यटनको राजधानी हो भनेर हामीले दावाका साथ भन्न सक्छौँ अन्नपूर्ण गाउँपालिका। र हामीले नयाँ पर्यटन रुट देशभरि नयाँ पर्यटन पदमार्गहरू विस्थापित हुँदै गएका छन्। कारण के हो भने मोटर बाटोको कारणले विस्थापित भएको हुँदा अन्नपूर्ण गाउँपालिकाले नयाँ खालका पर्यटन रुटहरू जहाँ पर्यटक र 2000 मिटरभन्दा माथिका हाइटहरूमा नयाँ पर्यटन रुटहरू हामीले स्थापना गरेका छौँ। त्यसैको एउटा ज्वलन्त उदाहरण के हो भने हामीले झन्डै 22 किलोमिटर पर्यटनहरूलाई हामीले डिपिआर गरेका छौँ, जो छुमनुङबाट अन्नपूर्ण बेस क्याम्पसम्म जाने। हामीले अर्को नयाँ पर्यटन रुट मार्ग हामीले टानसँग पर्यटन बोर्डसँग हामीले चाहिँ सहकार्यमा एउटा नयाँ पर्यटन रुट सुरु गरेका छौँ। घान्द्रुक, टाढापानी, दोबाटो, मुल्डे, हिरन लेक हुँदै छुमरुङ झर्ने, जो चाहिँ 7 दिनको नयाँ पर्यटन रुट। ग्रामीण भेगका नाम चलेका पर्यटकीय क्षेत्रमा विकाससँगै पर्यटकीय क्षेत्रमा समेत आकर्षण घटेको देखिन्छ। पैदल मार्गका लागि उपयुक्त मानिएका गन्तव्यमा कच्ची मोटर बाटो पुगेसँगै नयाँ गन्तव्यको खोजी हुन थालेको हो। एबिसी रिपोर्टर सुशान्त गाहा मगर र गीता राणा मगर, घान्द्रुक, कास्की। अन्नपूर्ण हिमालको काखमा रहेको सबै हिमालहरूको मुख्य द्वारको रूपमा परिचित कास्की जिल्लाको नेपालको सबैभन्दा ट्रेकिङका लागि परिचित गन्तव्य हो घान्द्रुक। घान्द्रुक गाउँको जनसङ्ख्या लगभग 4748 रहेको छ। गाउँमा करिब 1000 घरहरू एकै नासका छन्। घान्द्रुक भएर अन्नपूर्ण आधार शिविर र पुनः हिलमा पुग्न सकिन्छ। यो गाउँमा पूर्ण रूपमा गुरुङ समुदायको बसोबास छ, तर पछिल्लो समयमा विभिन्न गलत प्रचार समेत गरिएको छ। व्यवसायीले भने घान्द्रुक पुग्ने जो कसैलाई पनि यस्ता प्रचारको पछाडि नलाग्न आग्रह गरेका छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। अन्नपूर्ण ट्रेकिङका लागि जाने मानिसहरूको लागि रात्रि वासस्थानको रूपमा धेरै प्रचलित छ यो स्थान। यस ठाउँ यति धेरै प्रचलित र रुचाइनुको कारण यहाँ रहेका गुरुङ समुदायको राम्रो व्यवहार र आतिथ्यताको उच्च स्वागत नै हो। जति पनि पर्यटक घान्द्रुकमा रात या समय बिताउँछन्, उनीहरूले घान्द्रुकका मानिसहरूले गरेको आतिथ्य सत्कारलाई कहिल्यै बिर्सन सक्दैनन्। अझै पनि यस क्षेत्रमा सडक पुगे पनि भरपर्दो ढुवानी सेवा भनेको खच्चड र मानिसहरू नै हुन्। परम्परागत ढुवानीले समेत सामानको मूल्य बढी हुने भएकाले यस क्षेत्रमा यात्रा समेत केही महँगो भने पक्कै हुन्छ। तर प्रचार गरिए जस्तो नभएको र स्थानीय सरकारसम्म कुनै गुनासो नआएको सरकारवालाको भनाइ छ। यति बेला पर्यटकीय गाउँ घान्द्रुकका पर्यटक व्यवसायीहरू निकै चिन्तित बनेका छन्। केही सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले घान्द्रुकमा निकै महँगो भनेर प्रचार प्रसार गरेपछि यति बेला यहाँका पर्यटन व्यवसायीहरू चिन्तित बनेका हुन्। विगत 8 वर्षदेखि घान्द्रुकमा होटल सञ्चालन गर्दै आएका पर्यटन व्यवसायी विक्रम गुरुङले केही सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले घान्द्रुकको पर्यटनमा आघात पुग्ने गरी घान्द्रुक र अन्नपूर्ण आधार शिविर जाने क्रममा बाटोमा पर्ने होटलहरूलाई लक्षित गरी पर्यटन क्षेत्रमै असर गरेको दुखेसो पोख्छन्। उनले यहाँ आउने जो कोही पर्यटकले पनि गुनासो नगरेको बताउँदै अनावश्यक टिप्पणी हुने गरेको बताउँछन्। पर्यटकहरू चाहिँ तपाईको
हिमाल अन्नपूर्ण हिम श्रृङ्खला, हिमचुली, गङ्गापूर्ण, अन्नपूर्ण 3, माछापुच्छ्रे मजा प्लस एकदम राम्रो देख्न सकिन्छ। यहाँ गुरुङहरूको चाहिँ कल्चरको प्रोग्राम पनि तपाईँहरूले चाहेको खण्डमा अथवा मगाएको खण्डमा चाहिँ कल्चर प्रोग्राम पनि हुन्छ र सबै प्रायः ढुङ्गे गर्छ। अहिले अलिकति आधुनिकतिर गइरहेको छ। अहिले चाहिँ सानोतिनो ढलङ घरहरू पनि बनिरहेको छ। घामीले पहिला ढुङ्गेनी गाउँले चिनिन्थ्यो। घान्द्रुक गाउँ पर्यटकीय सहर पोखरादेखि नजिकै भएर सडक पुगेको भए तापनि कच्ची सडक भएकै कारण सामान ढुवानीमा कठिनाई भोग्नु परेको छ। सामान ढुवानीमा परम्परागत शैली अपनाउनु पर्ने पीडा त छँदैछ। वर्षातको समयमा सडक समेत बन्द हुने हुँदा घान्द्रुकवासीहरू अझै पनि खच्चरकै भरमा सामान ढुवानी गर्न बाध्य छन्। विगत लामो समयदेखि पोखरामा ट्रेकिङ व्यवसाय सञ्चालन गर्दै आएकाले पहिलाको तुलनामा केही महँगो भए पनि प्रचार गरिए जस्तो नभएको, महँगो भने नभएको बताउँछन्। समय परिस्थिति अनुकूल मूल्य बढ्नु स्वाभाविक भए पनि पर्यटन क्षेत्रमै असर पुग्ने जस्तो भने नभएको उनको भनाइरहेको छ। पदयात्रा व्यवसायीहरूको पनि एउटा माग के रहिराखेको छ र यसको कहिले पनि यसको सोलुसन आएको पाएका छैनौँ भने जब सडक बाटाहरू निर्माण हुँदै जाँदा कमसेकम वैकल्पिक बाटाहरूलाई पहिला एउटा इन्डिकेट गरेर अनि सडक निर्माण गरे हुन्थ्यो। तर कता कति यही आवाज हामी व्यवसायीले मात्रै उठाउने तर स्थानीयले नउठाएको पनि पाइन्छ। जस्तो घान्द्रुकको हकमा भन्यो भने सेउली बजारमा ठुलै लगानी भइसकेको छ तर कम्प्लिटली बाइपास भइसक्यो र अहिले कहिलेकाहीँ के हुँदो रहेछ भन्दा यो पदयात्रा र सडकलाई सँगै लान नसकिने अवस्था रहँदो रहेछ। र जब घान्द्रुकको हकमा जुन एउटा पहिचान एउटा पदयात्राको लागि एउटा राम्रो हबको रूपमा थियो, अहिले सवारी साधनको भिडभाड घुइँचो बढेको छ। भलै त्यहाँको होटल व्यवसायी साथीहरूलाई त राम्रै पनि भएको होला व्यवसायीहरूलाई, तर हामी नितान्त पदयात्रा नेपालमा पदयात्रै गर्न आएको पर्यटकहरूको लागि चाहिँ यो कता कति चाहिँ एउटा अलिकति असिलो एउटा हामीलाई महसुस भएको छ। जस्तो अहिले आएर अब हामीले आइटिनेरीमै पर्न छोडिसक्यो घान्द्रुक। त्यसो त अन्नपूर्ण गाउँपालिकाले पनि यसबारेमा चासो भने नदेखाएको होइन। मुलुक संघीयतामा गएसँगै सम्पूर्ण अधिकार स्थानीय सरकारले प्राप्त गरेको छ। अन्नपूर्ण गाउँपालिकाका प्रमुख युवराज कुँवरले भने गाउँपालिकाभित्र रहेको पर्यटकीय बस्तीहरूको बदनाम गराउने हरकतले कोही कसैले यस्तो दुष्प्रचार गरेको बताउँछन्। आफ्नो गाउँपालिकामा रहेको पर्यटन व्यवसायीहरू कोही कसैले पनि त्यस्तो मनोमानी ढङ्गले पर्यटकसँगै पैसा लिएको कुनै गुनासो नआएको भनाइ छ। त्यो अत्यन्तै बाहिर एउटा त हौवा हो। त्यो मूल्यलाई हामी समायोजन गर्ने कुरा बसेर सल्लाह गरौँला, तर त्यो मूल्य महँगो होइन। त्यस कारणले त्यो मूल्य महँगो भयो भन्ने खालको पेपरमा आएको कुराहरू निराधार छन्, आधारहीन छन्। कोही साथीले कसरी लेख्नुभयो भन्ने कुरा पनि हामी जान्दैनौँ। हामी घान्द्रुक, दोबाटो, देउराली, मूल्य जस्ता ठाउँमा जहाँ चाहिँ 4800 मिटर हाइट छन्, जहाँ चाहिँ 3200 मिटर हाइट छन्, जहाँ 3400 मिटर हाइट छन्, त्यहाँ लानको निम्ति के होला त? ल तपाईँ भन्नुहोस्, बोकेर जाने कति लाग्ला? तपाईँ कल्पना गर्नुहोस्। त्यस कारणले त्यो महँगो, त्यो निराधार हो। पर्यटनहरूलाई त्योलाई मिलाएर त्यहाँको स्वाभाविक रूपमा चाहिँ त्यहाँको धेरै त्यहीँको चाहिँ खाद्यान्न खुवाउनको निम्ति नै हामीले आग्रह गरेका छौँ। हामी चाहिँ कोदाको महोत्सव गऱ्यौँ, कोदाको परिकारहरू पाइन्छ, लोकल परिकारमा हामीले बढी जोड गरेका छौँ। त्यो महँगो होइन। घान्द्रुकमा सडक सञ्जालले छोएको भए तापनि अझै पनि गाउँमा भने घोडा र खच्चरकै भरमा सामान ढुवानी गर्नुपर्दा सामान खरिदमा केही महँगो पर्ने गरेको छ। सामाजिक सञ्जालमा हल्ला फिजाए जस्तो महँगो नभएको त्यहाँका पर्यटक व्यवसायीहरू बताउँछन्। एबिसी रिपोर्टर सुशान्त गाहा मगर र गीता राणा मगर, घान्द्रुक, कास्की। यहाँका पुराना बस्ती पनि निकै रमणीय देखिन्छन्। वरिपरिको हरियाली र हिमालको दृश्यले गाउँलाई अझ सुन्दर बनाएको छ। सुन्दर गाउँ, वरिपरिको सुन्दर प्राकृतिक दृश्य, हिमाल आदि सौन्दर्यले भरिपूर्ण घान्द्रुकमा पुग्दा मानौ स्वर्गकै नजिक पुगे जस्तो लाग्छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ फिग न्यूजमा हुनुहुन्छ। दर्शकवृन्द, घान्द्रुकमा पुरानो गुरुङ सङ्ग्रहालय छ। सङ्ग्रहालयभित्र ऐतिहासिक तथा पौराणिक वस्तुहरू राखिएका छन्। सङ्ग्रहालयमा राखिएका पुराना सामानहरूको अवलोकनबाट यहाँको संस्कृति र रहनसहनको बारेमा जो कोहीलाई पनि जान्ने मौका मिल्छ। सङ्ग्रहालय अवलोकनका साथै घान्द्रुकको सुन्दर पक्ष पुरानो ढुङ्गाले बनेको गाउँ हो। घान्द्रुक गाउँ प्राकृतिक रूपले निकै सौन्दर्यपूर्ण छ भने गुम्बा पनि लोभलाग्दो सौन्दर्यमा सजिएको छ।
गुरुङ संस्कृति र पुरानो गुम्बा नै घान्द्रुकको पहिचान हो। पर्यटकीय गाउँ घान्द्रुकको पहिचान भनेको गुरुङ संस्कृति नै हो। ढुङ्गे ढुङ्गाको एकनासे ढुङ्गेली गाउँको रूपमा चर्चित घान्द्रुकको मुख्य आकर्षण भनेको नै गुरुङ संस्कृति झल्काउने 2वटा गुरुङ संग्रहालय र पुरानो न्यगुर दोर्जे साङाक छोइङ गुम्बा हो। घान्द्रुक पुग्ने अधिकांश आन्तरिक तथा बाह्य पर्यटकहरूले घान्द्रुकमा रहेको गुरुङ संग्रहालयको अवलोकन र गुरुङ संस्कृति बारेमा बुझ्ने तथा गुरुङ पोसाक लगाएर फोटो खिचाउने गर्दछन्। जुनसुकै जाति समुदायका मानिस भए पनि घान्द्रुक पुगेपछि त्यहाँ रहेको गुरुङ संग्रहालयमा पुग्ने र गुरुङ पोसाकमा फोटो खिचाउनु मुख्य विशेषता बनेको छ। सोही पोसाकको लागि भिड लाग्ने गर्दछ। अन्नपूर्ण हिम श्रृङ्खलाको अवलोकनसँगै त्यहाँ रहेको गुम्बा र गुरुङ संग्रहालयमा पुगेर गुरुङको मौलिक संस्कृति बोकेको गुरुङ पोसाकसँग फोटो खिचाउँदा बल्ल आफू घान्द्रुकमा पुगेको महसुस हुने गरेको अनुभव सुनाउँछन् पोखराबाट घान्द्रुक घुम्न पुगेका एकेन गुरुङ। घान्द्रुक चाहिँ कस्तो भन्दा लाइक तपाईँ ट्राभल गर्न चाहनुहुन्छ भने वन्स एकचोटि जसरी भए पनि आउनुपर्ने ठाउँ हो यो। खासमा अति राम्रो छ यहाँको इन्भाइरोमेन्ट, यहाँको हावापानीदेखि लिएर यहीँ नजिकैबाट हिमाल देख्न पाउने त्यो फर्स्ट प्रायोरिटी भनौँ हामी होइन। र यहाँको मान्छेहरू पनि अति मिलनसार, हेल्पफुल, हस्पिटालिटीदेखि लिएर सबै कुरा राम्रो। यहाँको सङ्ग्रहालयहरू घुम्नको लागि कति लोभ भएको कुराहरू पनि हामीले यहाँ देख्न पाउँछौँ। सो त्यो भएर चाहिँ म सजेस्ट गर्छु जति पनि साथीहरू हुनुहुन्छ जो आन्तरिक यहीँबाट सर्टेन एउटा ठाउँमा घुम्छु भन्ने साथीहरूको लागि चाहिँ घान्द्रुक जस्तो बेस्ट प्लेस यु नेभर फाइन्ड इट आउट, कतै पनि पाउनु हुँदैन। अति बवाल ठाउँ। गुरुङ संस्कृतिको बारेमा थाहा पाउनका लागि घान्द्रुक उपयुक्त थलो हो। संस्कृति र सभ्यतामा रमाउनका लागि घान्द्रुकले निरन्तर बोलाइरहेको छ। घान्द्रुक पुगेर पुरानो गुरुङ संग्रहालयको अवलोकन पश्चात आफ्ना पुर्खा र पुरानो पहिचान जान्ने मौका पाएको बताउँछन् एकेन गुरुङ। गुरुङ संग्रहालयसँगै घान्द्रुकको पहिचान भनेको घान्द्रुक आसपासमै 50 वर्ष पुरानो बौद्ध गुम्बाले समेत घान्द्रुक आउने आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने गरेको छ। विगत 50 वर्षदेखि सञ्चालनमा आएको गुम्बामा प्रत्येक वर्ष पुष 15 मा ठुलो पूजा हुने गर्दछ। यसका लागि देश विदेशमा बसोबास गर्ने गुरुङ समुदायका मानिसहरू घान्द्रुक आउने गरेको र यसले धार्मिक पर्यटनलाई बढावा दिएको गुम्बाका लामा अमृत गुरुङले बताउँछन्। लोसारको कार्यक्रममा चाहिँ यहाँ गाउँवासी र पोखरा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सबैजना आउनुहुन्छ र विशेष गरी लोसारको कार्यक्रममा यस गुम्बाद्वारा 4 दिने पूजाहरू गरिन्छ र गरदशाहरू काट्ने, स्वस्ति शान्तिको निम्ति र बुद्ध भगवानको पवित्र पुस्तक प्रज्ञा पारमित हिम पुस्तक पाठ वाचन गर्ने धर्मगुरुहरूबाट। त्यसै गरेर 15 गतेको दिनमा चाहिँ विशेष गरी यो त्रिपिटक लिएर गाउँ परिक्रम गर्ने कार्यक्रम हुन्छ र गाउँ परिक्रम गर्न घान्द्रुक मात्रै नभइकन पोखरा इत्यादि ठाउँहरूबाट आएर चाहिँ यसमा सहभागी भएर चाहिँ गाउँ परिक्रम गरेर सम्पन्न गर्छौं। गुम्बाले लोसारको अवसर पारी गौतम बुद्धको त्रिपिटकलाई गाउँ परिक्रमा गर्दा गाउँमा ठुलो मेला लागेको भान समेत हुन्छ। यस्ता संस्कृतिलाई एकमात्र जातिले नभई नेपाल सरकारले समेत संरक्षण र प्रवर्धनमा ध्यान दिएको खण्डमा कास्कीको घान्द्रुकमा आन्तरिक तथा बाह्य जो धार्मिक आस्थाका पर्यटकमा वृद्धि आउने थियो। एबिसी रिपोर्टर सुशान्त गाहा मगर र गीता राणा मगर, घान्द्रुक, कास्की। घान्द्रुकको मुख्य आय स्रोत भनेकै पर्यटन व्यवसाय हो। पर्यटनको हिसाबले यो क्षेत्र निकै नै प्रचलित छ भने यसका अलावा यस स्थानमा धार्मिक र सांस्कृतिक विशेषता पनि त्यत्तिकै छन्। इतिहास कालदेखि घोडाघोडी क्षेत्रमा गुरुङ समुदायको बसोबास हुँदै आएको छ। नयाँ पुलदेखि घान्द्रुक पुग्न मात्र 6 घण्टाको पैदल यात्रापछि पुग्न सकिन्छ। स्वदेशी र विदेशी पर्यटकहरू घान्द्रुक हुँदै म्याग्दीको घोरेपानी, तातोपानी, मुस्ताङ, मुक्तिनाथ, मनाङ हुँदै लमजुङको बेसी सहर भएर फर्कने पनि गर्छन्। अन्नपूर्ण, धौलागिरी, नीलगिरी, माछापुच्छ्रे हिमाल लगायतको नजिकबाट अवलोकन गर्ने साहसिक पैदल यात्रुको रोजाइमा पर्ने यो रुट निकै रमणीय गन्तव्यको रूपमा पहिचान बनाएको छ। सरकारले पछिल्ला दिनमा प्रसिद्धि कमाएको पैदल रुटमा सडक सञ्जालको विकासले भने पर्यटकलाई सुविधा भन्दा हैरानी बढी भएको छ। पैदल यात्रा गर्दा धुलोको सामना गर्नुपर्ने बाध्यता छ भने सवारी प्रयोग गर्दा घान्द्रुक क्षेत्र उझेलमा पर्ने खतरा त्यत्तिकै बढेर गएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।